हेलो एभ्रिवान, स्वागत छ सबैलाई आइटी एजुकेसन नेपालमा। म सुभाष चौधरी, आइएसपी नेटवर्क इन्जिनियर। तपाईहरुलाई क्लास 11 को कम्प्युटर साइन्स पढाउँछु र हामी सबैलाई थाहा छ कि क्लास 11 को लागि एनईबी ले हाम्रो फिक्स्ड सिलेबस, फिक्स्ड कोर्सहरु बनाएको छ। त्यही पनि हामीले मार्केटमा गएर बुकहरु किन्दाखेरि 5-6 वटा पब्लिकेसनको बुकहरु पाइन्छ। जसमध्ये हाम्रो हरेक पब्लिकेसनको बुकमा चाहिँ 60-70 और 80% नै भनौं न लगभग सिमिलर कुराहरु, सिमिलर च्याप्टर, सिमिलर कन्टेन्टहरु छन् के। तर 20-30% पार्टमा चाहिँ हाम्रो फरक देख्न पाइन्छ के। अर्थात कुनै पब्लिकेसनको बुकमा चाहिँ हाम्रो 2-3 वटा च्याप्टरलाई हटाएर अरु एक्स्ट्रा च्याप्टरहरु छन्। त्यसैगरी अर्को पब्लिकेसनको बुक हेर्दाखेरि त्यसैगरी पुरानो बुक भन्दा 1-2 वटा च्याप्टर हटाएर चाहिँ नयाँ च्याप्टरहरु हालेको छन् के। हो, यही कुरालाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ त्यो 5-6 वटा जति पनि हाम्रो नेपालमा पब्लिकेसनको बुकहरु पाइन्छ त्यसमा भएको हरेक च्याप्टर, हरेक कोर्स, हरेक कन्टेन्टहरुलाई चाहिँ मर्ज गरेर एउटा कम्प्लिट सिलेबस बनाएको छन् के। जसले गर्दाखेरि तपाईको हरेक बुकमा भएको हरेक च्याप्टरहरु चाहिँ यो हाम्रो भिडियोमा चाहिँ यो प्लेलिस्ट भनौं न यसमा कभर हुनेछ। र यो कुरामा चाहिँ मलाई सपोर्ट गर्नको लागि हाम्रो टिम मेम्बर आशिका खनाल दिदी र असीम तारा पाठकले चाहिँ हामीलाई हेल्प गर्नु भएको छ। साथसाथै हामीलाई सपोर्ट गर्नको लागि हाम्रो मेन्टर जीवन भट्टराई सरले कोर्स डिजाइनमा मात्र नभएर यो क्लास 11 कै कम्प्युटर साइन्सको भिडियो बनाउनको लागि हामीलाई इन्स्पायर पनि गर्नु भएको छ र हामीलाई धेरै सपोर्ट पनि गर्नु भएको छ। धेरै तरिकाले सपोर्ट गर्नु भएको छ र यो हाम्रो फर्स्ट भिडियो भएको कारणले हामी च्याप्टर 1 बाट सुरु गर्नेछौं र म तपाईहरुलाई चाहिँ च्याप्टर 1 को कोर्स कन्टेन्टहरुसँग चाहिँ फ्यामिलियर गराउन गइरहेको छु। त्यही भएर एकछिन ध्यान दिएर चाहिँ सुरुमा च्याप्टर 1 मा हामीले के पढ्छौं त त्यो कुराहरु चाहिँ म तपाईहरुलाई थोरै एकचोटी रिभ्यु गराइदिन चाहन्छु है त। हाम्रो च्याप्टर 1 कम्प्युटर सिस्टम छ भनेर लगभग सबैलाई थाहा भइसकेको छ र यही च्याप्टरलाई चाहिँ धेरै बुकमा चाहिँ एज अ सिंगल च्याप्टर भनेर बनाएको छ। तर कुनै कुनै बुकमा के पाइएको छ भन्देखि नि हाम्रो च्याप्टर 1 लाई नै 2 पार्टमा डिभाइड गरेको छ के। अर्थात एउटा इन्ट्रोडक्सन पार्ट भनेर एउटा च्याप्टर बनाइएको छ। त्यसैगरी हाम्रो अर्को च्याप्टर चाहिँ हाम्रो कम्प्युटर सिस्टम आर्किटेक्चर भनेर चाहिँ बनाएको छ के हैन। जसमध्ये हाम्रो इन्ट्रोडक्सन पार्टमा चाहिँ कम्प्युटर सिस्टम भन्या के हो, यसको चाहिँ क्यारेक्टरिस्टिकहरु के हो र हामीले कम्प्युटर सिस्टमले कहाँ युज गर्न सक्छौं ती कुराहरु भयो। सँगसँगै हाम्रो कम्प्युटर सिस्टमको हिस्ट्री के हो त, कसरी चाहिँ हाम्रो क्याल्कुलेटरबाट एउटा कम्प्युटर बन्यो त्यो कुराहरु छन्। र हिस्ट्रीलाई कतिपय बुकहरुमा इभोल्युसन अफ कम्प्युटर पनि भनेर भनेको छ। त्यसैगरी आउँछ हाम्रो जेनेरेसन अफ कम्प्युटर हैन, कति टाइपको जेनेरेसनहरु छन् हैन, कुन टेक्नोलोजीहरु चाहिँ हाम्रो डेभलप हुँदै गयो नयाँ जेनेरेसन आउँदाखेरि। त्यसैगरी हाम्रो कम्प्युटर सिस्टमको हाम्रो स्पिडको कुराहरु हैन, कसरी कम्प्युटर सिस्टमलाई डिभाइड गरेको छ साइजको आधारमा, कुन कम्पनीले बनाएको छ त्यसको आधारमा। त्यसैगरी हाम्रो कसरी यसले काम गर्छ त हैन, त्यस कुराको आधारमा चाहिँ हाम्रो कम्प्युटर सिस्टमलाई डिभाइड गरेको छ। यी कुराहरु हामी पढ्छौं। त्यसैगरी एउटा एक्स्ट्रा कुरा चाहिँ हाम्रो मोबाइल कम्प्युटिङ भनेर कुनै बुकमा छ, कुनैमा छैन है। त्यही भएर मैले यो कुरालाई चाहिँ इन्क्लुड गरिसकेको छु ताकि हाम्रो कुनै पनि पार्टहरु नछुटोस्। अर्को पार्ट आउँछ हाम्रो कम्प्युटर सिस्टम आर्किटेक्चर है त। र यो पार्टलाई चाहिँ हाम्रो कुनै बुकमा चाहिँ एउटा सेपरेट च्याप्टर नै बनाएको छ के। तर यो एउटै कन्टेन्टमा पर्ने कारणले चाहिँ मैले यो दुईटै पार्टलाई चाहिँ इन्क्लुड गरेर एउटै च्याप्टर बनाएको छु। तर पार्ट 1 पार्ट 2 भनेर चाहिँ सेपरेट गर्दिएको छु है त। यो पार्ट 2 मा चाहिँ हामीले कम्प्युटर सिस्टमको आर्किटेक्चर हैन ब्लक डायग्रामहरु पढ्ने छौं के। इनपुट कता हुन्छ, आउटपुट कता हुन्छ, मेमोरी कता हुन्छ हैन। र त्यही कुराहरुलाई पछि डिटेलमा पढ्ने छौं। अर्थात प्रोसेसर के हो, प्रोसेसरले के काम गर्छ, रिस्क र सिस्क भन्या के हो हैन, हाम्रो सिस्टम बस भन्या के हो, कसरी डाटा जान्छ हैन, डाटाहरु कसरी क्यारी हुन्छ। त्यसैगरी हामी मेमोरी, प्राइमेरी मेमोरी, सेकेन्डरी मेमोरी हैन, जसमा हाम्रो र्याम, रोम, क्याचे हैन, हार्ड डिस्क अर्थात डिफरेन्ट स्टोरेज देखि लिएर हाम्रो प्राइमेरी मेमोरीका कुराहरु पढ्ने छौं। त्यसैगरी हाम्रो इनपुट
र आउटपुटका कुराहरू पढ्नेछौँ है त हामी हैन। र कुनै बुकमा चाहिँ यही पार्टमा चाहिँ हार्डवेयर इन्टरफेसको कुराहरू राखिएको छ, कुनैमा चाहिँ छैन है त। अर्थात् हामीले कम्प्युटरमा चाहिँ कुन तारहरू कहाँ जोड्ने त, अर्थात् कुन डिभाइसहरू कहाँ जोड्न सक्छौँ, किबोर्ड कहाँ जोड्ने, माउस कहाँ जोड्ने, हाम्रो मोनिटर कहाँ जोड्ने, पेन ड्राइभ कहाँ जोड्ने हैन, भिजिए कहाँ जोड्ने, त्यसै गरी हैन डिफ्रेन्ट हुन्छ नि त कनेक्टरहरू, प्रोजेक्टर कहाँ जोड्ने जस्ता कुराहरूको बारेमा चाहिँ कुनै बुकमा दिएको छ, कुनैमा छैन। र मैले पहिले भनेको छु कि हरेक बुकमा दिएको कन्टेन्टहरू हामी कभर गर्नेछौँ, त्यस कारणले यो पार्टलाई पनि मैले इन्क्लुड गरेको छु। ल अब हामी चाहिँ कोर्स कन्टेन्टतिर अगाडि बढ्छौँ है त, जसमध्ये चाहिँ आजको भिडियोमा म तपाईँहरूले मेनली 3टा कुरा कभर गर्नेछु। कम्प्युटर सिस्टमको इन्ट्रोडक्सन, क्यारेक्टरिस्टिक एन्ड एप्लिकेसन। अर्थात् हाम्रो कम्प्युटर सिस्टम भने के हो, यसको क्यारेक्टरिस्टिक के हुन् र कम्प्युटर सिस्टमले हामीले चाहिँ कहाँ युज गर्न सक्छौँ भन्ने कुराहरू पढ्नेछौँ है त। ल फर्स्टमा म डेफिनेसनबाट स्टार्ट गर्छु है त, किनकि प्रायः हामी सबैले डेफिनेसन बुझ्नुपर्ने हुन्छ। हाम्रो कम्प्युटर सिस्टम भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो है, जसले चाहिँ हाम्रो डाटालाई एक्सेप्ट गर्छ, प्रोसेस गर्छ र हाम्रो आउटपुट निकाल्छ है। यसलाई अब सिम्पली पार्ट अफ ब्रेक गर्नु पर्दाखेरि कम्प्युटर सिस्टमलाई कम्प्युटरलाई किन इलेक्ट्रोनिक डिभाइस भनियो भन्दाखेरि कम्प्युटर चलाउनुको लागि हामीलाई इलेक्ट्रिसिटी वा करेन्ट चाहिन्छ क्या, त्यसकारण हाम्रो कम्प्युटरलाई इलेक्ट्रोनिक डिभाइस भनियो, जसले के गर्छ त हाम्रो डाटालाई एक्सेप्ट गर्छ क्या। अब किबोर्डबाट दिउँ, माउसबाट दिउँ वा स्क्रिनमा हामीले टच गरेर दिउँ, यसले के गर्छ त हाम्रो डाटाहरू एक्सेप्ट गर्छ क्या, वा आफूभित्र लिन्छ। त्यो सबै डाटालाई चाहिँ हाम्रो प्रोसेस गर्छ क्या। अर्थात् हामीले किबोर्डबाट, माउसबाट सबै कुराहरूबाट चाहिँ इनपुट दिइसक्यौँ, अब त्यो कम्प्युटरले के गर्छ, त्यो सबै कुराहरूलाई प्रोसेस गर्छ क्या हो। प्रोसेस गर्नको लागि यसले चाहिँ डिफ्रेन्ट इन्स्ट्रक्सनहरू वा सेट अफ रुलहरू भनौँ न, त्यो कुराहरूको हेल्पबाट चाहिँ यसले प्रोसेस गर्छ क्या। र इन्स्ट्रक्सनहरूलाई चाहिँ हामीले कम्प्युटरको भाषामा चाहिँ प्रोग्राम भन्छौँ क्या हो। र त्यो इनपुट लिइसकेपछि, प्रोसेस गरिसकेपछि के गर्छ भन्दाखेरि हाम्रो ह्युम्यानले बुझ्ने भाषामा चाहिँ आउटपुट दिन्छ, जसलाई चाहिँ हामीले डिफ्रेन्ट कुराहरूको लागि चाहिँ युज गर्न सक्छौँ क्या। ल मैले तपाईँहरूलाई एकचोटि सरर रिभाइज गर्दै है त। कम्प्युटर सिस्टम एउटा इलेक्ट्रोनिक डिभाइस हो जुन चाहिँ इलेक्ट्रिसिटीबाट मात्र चल्छ, जसले डाटाहरू एक्सेप्ट गर्छ क्या। किबोर्डबाट हामीले टाइप गरेको पनि डाटा नै हो हैन, टच भनौँ न मोबाइलको स्क्रिनहरूबाट, कम्प्युटरको स्क्रिनहरूबाट टच गरेको पनि डाटा हो, माउसबाट दिएको पनि डाटा हो क्या। त्यो सबैलाई यसले एक्सेप्ट गर्छ। त्यो सबै एक्सेप्ट गरिसकेपछि यसले अब हाम्रो प्रोसेस गर्छ क्या। त्यो प्रोसेस गर्नको लागि यसलाई इन्स्ट्रक्सन, रुलहरू चाहिन्छ। त्यो रुलहरूको कलेक्सनलाई हामी प्रोग्राम भन्छौँ। र त्यो सबैलाई प्रोसेस गरिसकेपछि हाम्रो मोनिटरमा हैन, स्पिकरमा चाहिँ आउटपुट दिन्छ क्या, जसलाई चाहिँ हामीले धेरै तरिकाले युज गर्न सक्छौँ। यो चाहिँ हाम्रो कम्प्युटर सिस्टमको डेफिनेसन भयो। र यो हाम्रो कम्प्युटर भन्ने वर्ड चाहिँ आफै आएको होइन है, यसलाई चाहिँ हाम्रो ल्याटिन कम्प्युटर भन्ने वर्डबाट चाहिँ डिराइभ गरेको हो क्या हैन, जसको मिनिङ के हो भन्दाखेरि मेनली क्यालकुलेसन हो क्या। किनकि सुरुमा कम्प्युटर थिएन क्या, सुरुमा क्यालकुलेटर थियो। त्यो क्यालकुलेटरलाई नै एडभान्स बनाउँदै कम्प्युटर बनाएको हो क्या। त्यही भएर हाम्रो यो ल्याटिनको क्यालकुलेटर भन्ने वर्ड, जसलाई कम्प्युटर भनिन्थ्यो, त्यहीँबाट हाम्रो कम्प्युटर भन्ने वर्ड चाहिँ डिराइभ भएको हो है त। अब कम्प्युटर सिस्टमलाई चाहिँ हुन त हामीले धेरै तरिकाले, धेरै ठाउँमा धेरै डेफिनेसनहरू पाइन्छ। तर मेनली बुझ्नु पर्दाखेरि कम्प्युटर सिस्टम भनेको हाम्रो के हो त, हार्डवेयर एन्ड सफ्टवेयरको कलेक्सन नै हो क्या। त्यो दुइटालाई मिलाएर चाहिँ हामीले एउटा सर्टेन कामहरू गर्नको लागि बनाएको हुन्छौँ क्या। अब हार्डवेयरमा धेरै कुराहरू पर्छन् तपाईँको, अब किबोर्ड भनौँ, माउस भनौँ, मेमोरी भनौँ हैन, ऱ्याम भनौँ, रोम भनौँ, मोनिटर भनौँ हैन, सिपियु भनौँ, त्यो सबै हाम्रो हार्डवेयर पार्टमा भयो हैन। त्यो सबैले हामीले पछि चाहिँ धेरै पार्टमा डिभाइड गर्नेछौँ। त्यो सबै एउटै ग्रुप केमा पर्छ त, हाम्रो कम्प्युटर हार्डवेयरमा पर्छ क्या। त्यसै गरी कम्प्युटरको लागि हाम्रो अर्को पार्ट भनेको एसेन्सियल
कम्प्युटर सफ्टवेयर हो क्या। अब यसमा हाम्रो अपरेटिङ सिस्टम होइन विन्डोज लिनक्स हाम्रो एप्पलको होइन iOS लगायत हाम्रो धेरै एप्लिकेसन युज गर्छौँ नि त हामी वर्ड एक्सेल होइन त्यसै गरी हाम्रो गेमहरू त्यो सबै केमा पर्छ नि त कम्प्युटर सफ्टवेयरमा हो। अर्थात् हाम्रो धेरै टाइपको कुराहरू मिलेर बनेको हुन्छन् क्या तर त्यो सबैले हामीले एज के भन्न सक्छौँ त हार्डवेयर एन्ड सफ्टवेयरको कलेक्सन भन्न सक्छौँ क्या हो। अर्थात् सिम्पली भाषामा डिफाइन गर्ने हो भनेदेखि कम्प्युटर सिस्टम भनेको हाम्रो हार्डवेयर र सफ्टवेयरको चाहिँ कम्बिनेसन हो जुन चाहिँ हामीले एउटा फिक्स्ड काम गर्नको लागि बनाएको हुन्छौँ है त। अब कम्प्युटर सिस्टमको मेजर काम हामीले बुझ्ने हो भनेदेखि तिनवटा छ। एउटा त यसले हाम्रो इनपुट लिन्छ त्यसै गरी त्यसलाई चाहिँ हाम्रो अपरेसन गर्छ है। अब म्याथमेटिकल अपरेसन पनि गर्न सक्छ वा लजिकल अपरेसन गर्न सक्छ। म यो तपाईँहरूलाई चाहिँ CPU पढाउने बेला वा प्रोसेसर पढाउने बेला यो कुराहरूलाई चाहिँ तपाईँहरूलाई एकदम डिटेलमा गाइड गर्नेछु। त्यसै गरी इनपुट लिइसकेपछि त्यो सबैले हाम्रो प्रोसेस वा क्यालकुलेसन गरिसकेपछि आउटपुट देखाउँछ क्या। अब आउटपुट दिने कुराहरू पनि डिफ्रेन्ट हुन्छन्। कुनै बेला हाम्रो स्क्रिनमा देखाउन सक्छ होइन कुनै बेला हाम्रो कुनै बेला हाम्रो स्पिकरबाट आउन सक्छ कुनै बेला हाम्रो पेपरमा आउन सक्छ क्या। अर्थात् हामीले स्क्रिनमा पनि आउटपुट हेर्न सक्छौँ एज अ भिजुअल अर हामीले कपीमा पनि पेपरमा पनि आउटपुट हेर्न सक्छौँ वा स्पिकरमा पनि सुनेर पनि आउटपुट लिन सक्छौँ है हो। यी सबै कुराहरू हाम्रो कम्प्युटर सिस्टमले मेनली गर्ने काम हो है त ल। र यही मैले माथि भनेको कुराहरूलाई चाहिँ एज अ समराइज वेमा यहाँनिर डिफिनेसन दिएको छ तपाईँहरूले पढ्न सक्नुहुन्छ कुनै पनि गाह्रो कुरा होइन। ल म अगाडि बढेँ है त। अब नेक्स्ट पार्ट आउँछ हाम्रो इन्ट्रोडक्सन पछि क्यारेक्टरिस्टिक अफ कम्प्युटर। जस्तो हाम्रो मान्छेको पनि त आफ्नै क्यारेक्टर हुन्छ नि त होइन आफ्नै गुणहरू हुन्छ होइन हामी बोल्न सक्छौँ हाम्रो हात हुन्छ हातले केही काम गर्न सक्छौँ होइन त्यसै गरी हाम्रो कम्प्युटरको पनि क्यारेक्टरिस्टिक हुन्छ क्या ल। जसमध्ये हाम्रो फर्स्टमा रहेको छ स्पिड होइन। हुन त हामी धेरैले भनिरहेको हुन्छौँ होइन कि कम्प्युटर एकदमै फास्ट मेसिन हो एकदमै एकदम स्पिडमा क्यालकुलेसनहरू स्पिडमा कामहरू गर्छन् क्या। तैपनि हामी भन्छ नि त कुनै कुनै कम्प्युटर हाम्रो फास्ट छ कुनै एकदम सुपर फास्ट छ मेरो साथीको भन्दा मेरो फास्ट छ मेरो साथीको भन्दा मेरो स्लो छ भन्छौँ होइन। त्यो सबै स्पिडको कुराहरू हामीले कसरी चाहिँ मेजर गर्छौँ त कसरी कम्पेयर गर्छौँ त होइन हो। त्यो कुराहरूको लागि हाम्रो डिफ्रेन्ट युनिटहरू दिएको हुन्छन् है। त्यो युनिटहरू हाम्रो मिली सेकेन्ड माइक्रो सेकेन्ड न्यानो सेकेन्ड र पिको सेकेन्डमा चाहिँ मेजर गरिन्छ है त होइन। ल अब म तपाईँहरूलाई केही बेसिक कुराहरू भन्छु है त। मिली सेकेन्ड भनेको हाम्रो 1/1000 सेकेन्ड हो अर्थात् 10 को पावर -3 भनौँ न यसलाई 1/1000। अब यसलाई हामीले कसरी बुझ्न सक्छौँ त जसरी हाम्रो 60 मिनटलाई हामी के पक्नु 60 मिनट होइन 1 आवरलाई केमा डिभाइड गर्न सक्छौँ त 60 मिनटमा। त्यसै गरी यो 60 मिनटले हामीले केमा डिभाइड गर्न सक्छौँ त 60 मिनट होइन 1 मिनटले हामीले के गर्न सक्छौँ 60 सेकेन्डमा डिभाइड गर्न सक्छौँ है त। बुझ्नु होला है कन्सेप्ट। अर्थात् 1 आवर भनेको के हो त 60 वटा इक्वल मिनट हो क्या। त्यसै गरी 1 मिनट भनेको के हो त 60 वटा इक्वल सेकेन्ड हो क्या। अर्थात् 60 वटा सेकेन्ड मिलेर एउटा मिनट भन्छ। त्यसै गरी 60 मिनट मिलेर हाम्रो 1 आवर भन्छ क्या। त्यसै गरी हाम्रो मिली सेकेन्ड हुनको लागि हाम्रो 1 सेकेन्ड हुनको लागि के हुन्छ भन्दाखेरि 1000 मिली सेकेन्ड अर्थात् 1000 वटा सानो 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 मिली सेकेन्ड भनेर के भन्छ त हाम्रो एउटा सेकेन्ड भन्छ क्या। अर्थात् 1 सेकेन्डलाई हामीले 1000वटा इक्वल टाइममा डिभाइड गर्न सक्छौँ भने त्यो हाम्रो मिली सेकेन्ड हो क्या। त्यो भन्दा नि फास्ट भनेको हाम्रो माइक्रो सेकेन्ड हो है। अर्थात् हामीले ठ्याक्कै 10 लाखवटा सानो सानो टाइमहरू डिभाइड गर्न सक्यो भने त्यो हाम्रो के हुन जान्छ त एउटा माइक्रो सेकेन्ड हो। त्यो भन्दा पनि
फास्ट भनेको हाम्रो न्यानो सेकेन्ड के, अर्थात् जति हामी सेकेन्ड तल जान्छौँ नि त्यसै गरी हाम्रो 10 को पावर 3 के, अर्थात् 1000 टाइम हाम्रो कम्प्युटरको स्पिड बढ्दै जान्छ क्या। हुन त तपाईँहरूलाई 1 सेकेन्ड भनेको धेरै नै लाग्न सक्छ क्या, एकदम थोरै लाग्न सक्छ हैन। तर कम्प्युटरको लागि त्यही 1 सेकेन्ड भनेको के हो त 1000 वटा सानो सानो इन्स्टान्स हो क्या, यदि कम्प्युटरको स्पिड मिली सेकेन्ड छ भने। त्यसै गरी कम्प्युटरको लागि 1 सेकेन्ड भनेको के हो त हाम्रो 10 लाख माइक्रो सेकेन्ड हो। इफ हाम्रो कम्प्युटरको स्पिड माइक्रो सेकेन्डमा छ भने। तर जेनरली अहिले आउने हाम्रो कम्प्युटरको स्पिड कि त न्यानो सेकेन्ड कि त पिको सेकेन्डमा हुन्छ क्या। अर्थात् हाम्रो यो कम्प्युटरले चाहिँ यो 1 सेकेन्डलाई हेरौँ न कति छ त, हामीले डिभाइड पनि गर्नु थाल्यो भने एकदम ठुलो हुन्छ क्या। जसरी हाम्रो लागि 1 इयर भनेको धेरै ठुलो टाइम हो नि, त्यसै गरी कम्प्युटरको लागि 1 सेकेन्ड भनेको एकदमै धेरै ठुलो टाइम हो क्या हैन। 1 सेकेन्ड त हाम्रो एकछिनमै गइदिन्छ नि त, तर कम्प्युटरको लागि 1 सेकेन्ड भनेको पनि यत्रो ठुलो टाइम हो क्या। त्यही भएर हाम्रो भन्छौँ कम्प्युटरहरूले चाहिँ मल्टिप्रोसेसिङ गर्छ क्या। अर्थात् हामीले गीत पनि सुनिरहेको हुन्छौँ, भिडियो पनि हेरिरहेको हुन्छौँ हैन, गेम पनि खेलिरहेको हुन्छौँ क्या। हाम्रो हेर्दाखेरि 1 सेकेन्डमै भएको देखिन्छ क्या। तर कम्प्युटर तरिकाबाट हेर्दाखेरि चाहिँ त्यो उसले चाहिँ 1 सेकेन्डलाई चाहिँ यसरी ठुलो पार्टमा डिभाइड गरेर चाहिँ हैन मल्टिपल कामहरू गरिरहेको हुन्छ क्या। ल यो चाहिँ हाम्रो कम्प्युटर स्पिडको कुराहरू भयो हैन। त्यसै गरी नेक्स्ट क्यारेक्टरिस्टिक आउँछ हाम्रो एकुरेसी। र कतिजनाको मनमा कुरा होला हैन कि कम्प्युटर त हाम्रो फास्ट पनि हुन्छ तर एकुरेट पनि हुनु पर्यो नि त। ल मैले क्याल्कुलेटर युज गरेँ है, कम्प्युटरमा पनि हुन्छ मोबाइलमा पनि हुन्छ, नर्मली कुनै पनि काम गरेँ हैन क्याल्कुलेसनको। ल कम्प्युटरले चाहिँ फास्ट गर्यो है, जस्तो मलाई यो नम्बर मल्टिप्लिकेसन गर्नुपर्ने थियो हैन, इन्टु 5 4 3 2 1। जस्तो मैले यसलाई आफ्नो हातले वा माइन्डले गर्नु पर्यो भनेदेखि 3 to 4 मिनट लाग्न सक्छ हैन। तर कम्प्युटरबाट गऱ्यो भनेदेखि टाइप गर्न टाइम लाग्छ, तर रिजल्ट आउन 1 सेकेन्ड पनि लाग्दैन क्या हैन। विदिन अ सेकेन्ड भनौँ न, विदिन अ पिको सेकेन्ड नै यसको रिप्लाई आइसक्छ क्या। तर रिजल्ट फास्ट आएर मात्र भएन नि त, एकुरेट पनि हुनु पर्यो नि त। भन्न खोजेको ल मैले क्याल्कुलेसन गरेँ, तर क्याल्कुलेसन गरिसकेपछि के हुनु पर्यो त, त्यो क्याल्कुलेसनबाट आएको रिजल्ट पनि एकुरेट हुनु पर्यो क्या। अर्थात् राइट हुनु पर्यो, नभए फास्ट भएको केही कामै छैन नि त। हो त्यो क्यारेक्टरिस्टिकलाई हामी के भन्छौँ त एकुरेसी भन्छौँ। जसरी हाम्रो मान्छे हुन्छौँ नि हामी पनि लाइफमा केही न केही कुराहरू सिक्छौँ क्या। तर हामीले सिक्ने बेला जस्तै हामीलाई कसैले खाना पकाउन सिकायो है, त्यो खाना पकाउन सिकाउँदाखेरि हामीले सुरुमा पकाउने बेला मिस्टेक पकाउन सिकायो क्या। अर्थात् भात पकाउने बेला ल भातमा चिनी हाल है हैन, नुन हालेर पकाऊ हैन, बेसार हालेर पकाऊ भन्यो भने त्यो के भयो त मिस्टेक भयो नि त। यदि हामीलाई मिस्टेक सिकाएको छ भने हामीले कुनै पनि त्यो काम गर्यो भने के हुन्छ त मिस्टेक नै गर्छौँ क्या। त्यसै गरी हामीले कम्प्युटरलाई कुनै पनि कुराहरू सिकाउँछौँ वा इन्स्ट्रक्सन दिन्छौँ भने त्यसलाई हामीले के गर्नुपर्छ राइट सिकाउनु पर्छ क्या। राइट सिकायो भने त्यसले के गर्छ त राइट आउटपुट दिन्छ क्या। तर हामीले कम्प्युटरलाई मिस्टेक कुरा सिकाएको छौँ, मिस्टेक इन्स्ट्रक्सनहरू दिएको छौँ, मिस्टेक रुलहरू दिएको छौँ भने त्यसले के गर्छ त मिस्टेक नै आउटपुट दिन्छ क्या। अर्थात् हामीले कम्प्युटरलाई चाहिँ मिस्टेक इनपुट दियो भने मिस्टेक नै यसले आउटपुट दिन्छ, जसलाई हामी गिगो भन्छौँ क्या, गार्बेज इन गार्बेज आउट। मिस्टेक इनपुट दियो भने मिस्टेक आउटपुट नै हुन्छ क्या। अब यसको एउटा एक्जाम्पल के पनि लिन सकिन्छ भन्दाखेरि जस्तै हाम्रो क्याल्कुलेटर छ हैन, क्याल्कुलेटरमा हामीले के गर्छौँ त जेनरली नम्बरहरू एड गर्छौँ नि त। ल 1 3 2 6 हो, यसरी एडिसन गर्यो भने यसले आउटपुट पनि के दिन्छ त 6 3 9 2 1 3 राइट दिन्छ कि रिजल्ट। तर मैले यहाँनिर नम्बर नदिएर उसलाई ए प्लस बी हैन यसरी जोड्न दियो भने के गर्छ त अभियस हो नि कम्प्युटरले मिस्टेक आउटपुट दिन्छ क्या। अर्थात् हामीले इनपुट नै के दिएको छौँ त मिस्टेक दिएको छौँ भने यसले आउटपुट पनि मिस्टेक नै दिन्छ। अर्को एक्जाम्पल है, जस्तै हाम्रो एमएक्स प्लेयर हेर्नुहुन्छ नि, कुनै न कुनै भिडियो प्लेयरको काम के हो त यसले भिडियो प्ले गर्छ। तर मैले के गरेँ भन्दाखेरि भिडियो प्लेयरमा इनपुट चाहिँ मैले पिडिएफ दिएँ क्या, वा डकुमेन्ट दिएँ वा एक्सेलको सिट दिएँ। अब मैले यो भिडियो प्लेयरमा
PDF डकुमेन्ट वा एक्सेल सिट दियो भने यसले के गर्छ ओपन नै गर्न सक्दैन क्या अर्थात् गार्बेज आउटपुट दिन्छ किनकि मैले इनपुट नै के दिएँ त मिस्टेक फाइल दिएँ नि त मैले यसलाई भिडियो दिएको भए के गर्छ त्यसले भिडियो प्ले गर्छ क्या त्यसै गरी अर्को एक्जाम्पल के लिन सकिन्छ भन्दा हाम्रो वर्ड माइक्रोसफ्टको वर्ड भनौँ वा कुनै पनि एउटा एप्लिकेसन के हैन मानौँ फोटो एडिटर छ नि त हो तपाईले चलाउनु भयो होला फोटो एडिटर हाम्रो हैन त्यसमा मैले मिस्टेक इनपुट दिए भने त्यसले के गर्छ मिस्टेक नै आउटपुट दिन्छ के जस्तो तपाईको फोटो एडिटर हुन्छ नि मोबाइल वा ल्यापटप जेमा पनि त मैले फोटो एडिटरमा सङ भनौँ न MP3 मैले MP3 भिडियो MP4 अडियो यो MP3 भनेको अडियो फर्मेट हो सङहरु हैन MP4 भनेको भिडियो मैले यो फोटो हेर्ने एप्लिकेसनमा वा फोटोलाई चेन्ज गर्ने एडिट गर्ने एप्लिकेसनमा मैले भिडियो र अडियो हाल्यो भने के गर्छ यसले सपोर्ट नै गर्न सक्दैन के अर्थात् मैले इनपुट नै मिस्टेक दिए भने के गर्छ यसले मिस्टेक आउटपुट दिन्छ के जसलाई हामी के भन्छौं त गिगो प्रोसेस भन्छौं गार्बेज इनपुट दिएको छौं भने गार्बेज नै आउटपुट दिन्छ हो ल यी कुराहरु छन् है म तपाईहरुलाई एकचोटी चाहिँ सरर रिभाइज गर्दिन्छु के अर्थात् कम्प्युटर के हुनुपर्छ त हाम्रो एक्युरेट हुनुपर्छ अर्थात् जति पनि हामीले काम गर्छौं यसले राइट हामीलाई रिजल्ट दिनुपर्छ के त्यो राइट रिजल्ट दिनको लागि हामीले कम्प्युटरलाई राइट इन्स्ट्रक्सन राइट रुलहरु सिकाउनु पर्छ के जसरी हामीले मान्छेलाई राम्रो बनाउनको लागि एकदम क्वालिटी डिसिप्लिन राइट डिसिप्लिन दिनुपर्छ नि त्यसैगरी नै कम्प्युटर राइट काम गर्नको लागि राइट इन्स्ट्रक्सन राइट प्रोग्राम राइट सफ्टवेयर दिनुपर्छ र त्यो सबै सफ्टवेयरहरु राइट भएर मात्र भएन के हामीले इनपुट पनि राइट दिनुपर्छ अनि मात्र यसले के गर्छ त आउटपुट राइट दिन्छ नभए गार्बेज इनपुट दियो भने गार्बेज नै आउटपुट दिन्छ जसलाई हामी गिगो भन्छौं त्यसैगरी अर्को आउँछ हाम्रो कम्प्युटरको क्यापेसिटी भनेको स्टोरेज क्यापेसिटी के ओ स्टोरेज भन्ने बित्तिकै तपाईले के बुझ्नुहुन्छ त सिम्पली भाषामा स्टोरेज भनेको ठाउँ हो वा हाम्रो क्यापेसिटी हो जसले के जनाउँछ भन्दाखेरि कुनै पनि ठाउँमा हामीले कति कुराहरु राख्न सक्छौं के त्यो कुरालाई हामी स्टोरेज जस्तै एउटा बोराको स्टोरेज हुन्छ हैन हाम्रो एउटा बोतलको स्टोरेज हुन्छ त्यसैगरी हाम्रो ब्यागको स्टोरेज हुन्छ अब बोराको स्टोरेज केमा गर्न सकिन्छ भन्दाखेरि हामी कति केजी आलु कति केजी टमाटर राख्न सक्छौं त्यो आफ्नो ठाउँमा छ त्यसैगरी बोतलको स्टोरेज हाम्रो लिटरमा हुन्छ के कि कति लिटर पानी हाल्न सक्छौं कति लिटर दूध हाल्न सक्छौं लिटरमा हुन्छ हैन तर कम्प्युटरको हाम्रो स्टोरेज क्यापेसिटी केमा हुन्छ भन्दाखेरि बिट बाइट मेगाबाइट टेराबाइट अर्थात् कति डाटा हामीले कति हाम्रो इलेक्ट्रोनिक डाटाहरु स्टोर गराउन सक्छौं त्यो कुरालाई चाहिँ हामी स्टोरेज क्यापेसिटी भन्छौं है सबैको फरक फरक स्टोरेज क्यापेसिटी हुन्छ जस्तो ब्यागको तपाईले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि कतिवटा बुक राख्न सक्छु 5 वटा बुक राख्न सक्रे त्यसको 5 बुकको स्टोरेज क्यापेसिटी भयो ग्लासको स्टोरेज क्यापेसिटी 1 लिटर वाटर 1 लिटर हामी पानी 1 लिटर दूध हैन 1 लिटर हामी तेल के राख्न सक्छौं त्यसको क्यापेसिटी भयो हैन लिटरमा तर एज अ कम्प्युटरको कुरा गर्ने हो भनेदेखि कम्प्युटरको स्टोरेज क्यापेसिटी चाहिँ डिफरेन्ट युनिटमा मेजर गरिन्छ है हाम्रो निबल हैन बाइट बिट किलोबाइट गिगाबाइट टेराबाइट हुन्छ नि त्यो सबै हाम्रो के हो त कि हामीले कति इलेक्ट्रोनिक डाटाहरु स्टोर गरेर राख्न सक्छौं त्यो क्यापेसिटीलाई हामीले कम्प्युटरको स्टोरेज क्यापेसिटी भन्छौं र सबभन्दा सानो हाम्रो स्टोरेज क्यापेसिटी भनेको बिट हो है यो कि त 0 हुन्छ कि त 1 हुन्छ है हैन सबभन्दा स्मलेस्ट त्यसपछि आउँछ हाम्रो निबल 1 निबल भनेको 4 वटा बिट अर्थात् हामीले एउटा मात्र 0 स्टोर गरायो भने त्यो बिट भयो तर मैले यसरी 4 वटा 0 और 4 वटा 1 वा यसकै कम्बिनेसन 0 0 1 0 हैन यसकै कम्बिनेसन भनौं न यदि 4 बिटमा मैले यसको कम्बिनेसन मैले स्टोर गराइराछु यस्तो इलेक्ट्रोनिक डाटा भने त्यो चाहिँ हाम्रो एक निबल हो त्यसैगरी हामीले यो 4 वटा थियो हैन 4 वटा अझै थप्यो भने के हुन्छ त हाम्रो बाइट हुन्छ अर्थात् 8 बिट डाटा हामीले स्टोर गरायो भने यो के हुन्छ त 1 बाइट हुन्छ त्यसैगरी अझ माथि गयो भनेदेखि हाम्रो 1 किलो बाइट हुन्छ यो चाहिँ धेरै पहिलेको हाम्रो हो है अर्थात् पहिले हाम्रो
कम्प्युटर सिस्टमको स्टोरेज क्यापेसिटी एकदमै कम थियो क्या, किलोबाइटमा नापिन्थ्यो, मेगाबाइटमा नापिन्थ्यो क्या, सानो सानोमा नापिन्थ्यो। यो क्यापिटल बी हो, मिस्टेकली स्मल बी भएछ टाइप गर्ने बेला। ल सुरुबाट मैले फेरि स्टार्ट गर्दै तपाईँहरूलाई रिभिजन गर्दै, 1 निबल भनेको 4वटा बिट अर्थात् 4वटा 0 और 4वटा 1 को कम्बिनेसन हो, 16वटा हुनसक्छ टोटल। त्यसै गरी 1 बाइट भनेको 8वटा, यस्तै हाम्रो 8वटा है। यो बिचमा जे पनि हुनसक्छ, कन्फ्युज नहुनु होला है, धेरै कम्बिनेसन हुन्छ। त्यसै गरी यो भन्दा नि माथि जाने हो भनेदेखि हाम्रो किलोबाइट हुन्छ, अर्थात् 1024 बाइट भनेको 1 किलोबाइट। त्योभन्दा नि माथि गयो भने 1024 किलोबाइट भनेको 1 मेगाबाइट हुन्छ। र हाम्रो 19 सेन्चुरीतिर चाहिँ प्राय स्टोरेज क्यापेसिटीहरू हाम्रो मेगाबाइटमा हुन्थ्यो। पछि पछि हाम्रो स्टोरेज क्यापेसिटीहरू गिगाबाइटमा आयो, अहिले त टेराबाइट पेराबाइटमा आइसक्यो। जसमध्ये 1 GB भन्छौँ नि, 1 गिगाबाइट भनेको 1024 मेगाबाइट हो, 1 टेराबाइट भनेको हाम्रो 1024 गिगाबाइट हो। त्यसै गरी 1 पेटाबाइट भनेको हाम्रो 1024 टेराबाइट हो है त। योभन्दा नि माथि हाम्रो एक्जाबाइट हुन्छ होइन, त्यतिसम्म नजा, त्यो भनेको हाम्रो कम्प्युटरमा चाहिँ हुन्न। त हाम्रो डाटा सेन्टर होइन, गेमिङको सर्भरहरू हुन्छ नि त ठुल्ठुलो, तपाईँहरूलाई पब्जीको सर्भर थाहा होला होइन। त्यसै गरी हाम्रो ठुल्ठुलो डाटा सेन्टरहरू, गुगलको डाटा सेन्टरहरू होइन, त्यहाँनिर चाहिँ हाम्रो स्टोरेज क्यापेसिटीहरू चाहिँ एक्जाबाइटमा हुन्छ क्या, एकदमै ह्युज एमाउन्टमा हुन्छ क्या। हाम्रो एउटा गाउँ जस्तो नै डाटा सेन्टर हुन्छ क्या हो, त्यहाँनिर चाहिँ यस्तो स्टोरेज क्यापेसिटी हुन्छ। तर नर्मल्ली हाम्रो कम्प्युटरमा वा हाम्रो घरमा युज हुने, हाम्रो अफिसमा युज हुने, हाम्रो स्कुलमा युज हुने कम्प्युटरको क्यापेसिटी चाहिँ टेराबाइटमा हुन्छ है। ल त्यसपछि अर्को आउँछ हाम्रो कम्प्युटरको क्यारेक्टरिस्टिकमा चाहिँ डिलिजेन्स क्या। डिलिजेन्स भनेको के हो भन्दाखेरि स्पिड र हाम्रो एकुरेसीको कुरा त छँदैछ, तर लङ टर्मसम्म पनि काम गर्दाखेरि चाहिँ एकुरेट हुनु पऱ्यो क्या। जस्तो हामी मान्छेकै कुरा गरौँ न, तपाईँहरूलाई मैले म्याथको होमवर्क दिएँ होइन, 1 घन्टा 1.5 घन्टा राम्ररी गर्नुहुन्छ होइन, त्यसपछि अझै पनि धेरै हाम्रो अल्जेब्रिक इक्वेसनहरू सल्भ गर्नु पऱ्यो भनेदेखि अलि हामी टायर्ड फिल गर्छौँ होइन, अलि हाम्रो इररहरू हुने चान्सहरू धेरै हुनसक्छ। जस्तो मैले तपाईँलाई चाहिँ 1000वटा मल्टिप्लाई गर्ने होमवर्क दिएँ क्या, 30-40वटा गर्दाखेरि चाहिँ एकदम रिजल्ट तपाईँले राइट लिएर आउनुहुन्छ। तर पछि क्यालकुलेसन गर्दाखेरि के हुनसक्छ भन्दाखेरि मिस्टेक हुनसक्छ, किनकि मान्छेको माइन्ड हो, थाक्छ, बोर्ड हुन्छ होइन, हामीलाई रिल्याक्स गर्नको लागि म्युजिक चाहिन सक्छ, हामी गेम खेल्न सक्छौँ होइन। तर कम्प्युटरको कुरामा चाहिँ यस्तो हुँदैन क्या। कम्प्युटरले के गर्न सक्छ भन्दाखेरि सेम स्पिड र सेम एकुरेसीका साथ चाहिँ लङ टर्मसम्म चाहिँ आफ्नो काम गर्न सक्छ, नथाकिकन नरोकिकन, र आफ्नो स्पिड र एकुरेसीलाई चाहिँ मेन्टेन गरेर है। त्यो भनेको डिलिजेन्स हो, र यो हाम्रो कम्प्युटरको एकदमै बेस्ट क्यारेक्टरिस्टिक हो। नभए हाम्रो ह्युम्यानकै कुरा गरौँ न, हामी सुरुमा कुनै पनि काम गरौँ न, फिजिकली वा मेन्टली सुरुमा एकदम हाम्रो एनर्जी हाई हुन्छ क्या, बिस्तारै लो हुँदै जान्छ, हामी थाक्छौँ, रेस्ट गर्छौँ होइन, लन्च गर्छौँ। तर कम्प्युटरको केसमा चाहिँ यो हुँदैन है, यसले सेम कुरालाई मेन्टेन गर्छ, स्पिडलाई पनि मेन्टेन गर्छ, एकुरेसीलाई नि मेन्टेन गर्छ, र लङ टर्मसम्म चाहिँ काम गर्न सक्छ। अर्को भनेको हाम्रो भर्साटिलिटी भन्ने क्यारेक्टरिस्टिक छ। भर्साटिलिटी क्यारेक्टरिस्टिकले हाम्रो के काम गर्छ भन्दाखेरि, जस्तो हाम्रो भर्साटाइल भनेको एकभन्दा बढी काम गर्न सक्ने क्यापेसिटीलाई हामी भर्साटाइल भन्छौँ क्या। अब मान्छेको कुरामा बेसिस गर्ने हो भनेदेखि, जस्तै हाम्रो कुनै टिचरले भनौँ न, म्याथ पनि पढाइदिनुहुन्छ, साइन्स पनि पढाइदिनुहुन्छ, कम्प्युटर पनि पढाइदिनुहुन्छ होइन, सोसल पनि पढाइदिन सक्नुहुन्छ क्या। त्यस्तो टिचरले हामीले भर्साटाइल भन्न सक्यौँ क्या, अर्थात् एकभन्दा बढी काम गरिराख्नु भएको छ क्या। त्यसै गरी हाम्रो यतापट्टि आइटी फिल्डको कुरा गर्ने हो भनेदेखि कोही हाम्रो गेम डेभलपर पनि हुन्छ, कोही हाम्रो नेटवर्क इन्जिनियर पनि हुन्छ, कोही हाम्रो ह्याकर पनि हुन्छ क्या। अर्थात् एउटै मान्छेमा एकभन्दा बढी काम गर्न सक्ने क्यापेसिटी वा क्वालिटी छ क्या, त्यो मान्छेले भर्साटाइल। अब यता इन्टरटेनमेन्टतिर गर्दाखेरि अब एउटै मान्छेले डान्स पनि गर्छ होइन, एउटै मान्छेले नाचिरा पनि हुन्छ, हाम्रो सिङ्गिङ पनि गरिरहेको हुन्छ, त्यो मान्छेले गिटार पनि बजाइरहेको हुन्छ क्या। अर्थात् म्युजिक पनि छ होइन, सिङ्गिङ पनि छ, डान्सिङ पनि छ क्या। त्यो मान्छेमा के छ त, भर्साटिलिटी छ क्या, एकभन्दा बढी हाम्रो क्वालिटीहरू काम गर्ने क्यापेसिटी छ क्या हाम्रो। तर सुरुमा कम्प्युटर ल्याउँदाखेरि चाहिँ क्यालकुलेटर भनौँ न,
अर्ली एजेसमा त्यति बेला के थियो भन्दाखेरि एउटा मात्र काम गर्न सक्थ्यो कि क्याल्कुलेसन। तर अहिलेको हाम्रो कम्प्युटरहरू के गर्न सक्छ त मल्टिमिडियाको कामहरू गर्न सक्छ, गेमिङको, भिडियो एडिटिङ, अडियो एडिटिङ, हाम्रो अफिसको कामहरू भनौँ न, हाम्रो वर्डको, प्याकेजको होइन, एक्सेलको, डाटाबेसको काम गर्न सक्छ। त्यसै गरी हाम्रो यतापट्टि ल्याबको पनि काम गर्न सक्छ क्या। जस्तो हाम्रो नेटवर्क स्क्यान गर्छौँ होइन, ह्याकिङको कामहरू गर्छौँ। त्यसै गरी डेभलपिङ भनौँ न, हामी वेबसाइट बनाउँछौँ, सफ्टवेयर बनाउँछौँ, गेमहरू डेभलप गर्छौँ। अर्थात् एक मात्र होइन क्या, धेरै कामहरू गर्न सकिरहेको छ क्या कम्प्युटरले। त्यही भएर यसलाई भर्सटाइल भनिन्छ क्या। कम्प्युटरमा के छ त सिपियु एउटै छ, तर त्यो एउटै हाम्रो सिपियु, एउटै प्रोसेसर, एउटै मेमोरीले चाहिँ डिफ्रेन्ट टाइपको कामहरू गर्न सक्छ क्या होइन, डिफ्रेन्ट टास्कहरू गर्न सक्छ क्या। त्यो क्वालिटी, त्यो क्यापेसिटीलाई हामी के गर्छौँ त भर्साटिलिटी भनेर बुझ्ने गर्छौँ है त। त्यसै गरी अर्को आउँछ हाम्रो वर्ड लेन्थ। जस्तै वर्ड लेन्थ भनेको के भन्दाखेरि हाम्रो जुन सिपियु छ नि त्यसले चाहिँ एकचोटिमा कति बिट डाटा प्रोसेस गर्न सक्छ, कति बिट लेन्थहरू बनाएको छ, त्यसलाई चाहिँ हामी वर्ड लेन्थ भनेर बुझ्छौँ क्या। जस्तो तपाईँहरू ट्राभल गर्नुहुन्छ होला होइन, अब गाउँतिर चाहिँ हाम्रो नर्मली एउटा बाटो हुन्छ। जस्तो मलाई कुनै ठाउँ जानु छ भने एउटा बाटो मात्र हुन्छ क्या। तर हाम्रो यो काठमाडौँतिर आउनुभयो भनेदेखि अब भक्तपुरतिर के छ भन्दाखेरि दुईवटा बाटो हुन्छ क्या, यसरी आउनको लागि जानको लागि। कति छ त 2 लेन के, अर्थात् 1 लेन चाहिँ हाम्रो जानको लागि, 1 लेन आउनको लागि। तर अझ डिटेलमा गएर हेर्ने हो भनेदेखि बाटोमा पनि लेन छुट्टाएको हुन्छ क्या। स्पिड जानको लागि एउटा, स्लो जानको लागि एउटा, हिँड्नको लागि एउटा लेन छुट्टाएको हुन्छ क्या हो। त्यसै गरी हाम्रो सिपियुमा गएर हेर्ने हो भनेदेखि जस्तो हाम्रो यो सिपियु भनौँ न, मैले यहाँनिर एउटा बक्स बनाएँ क्या, यहाँनिर यसरी सानो सानो लाइनहरू धर्कहरू तानेको हुन्छ क्या हो। र यो लेनलाई नै हामी वर्ड लेन्थ भन्छौँ क्या। अब फरक के हुन्छ भन्दाखेरि पुरानो सिपियुहरूमा चाहिँ यो चाहिँ हाम्रो 32 लेन हुन्छ, अर्थात् यसरी 32वटा लाइन गएको हुन्छ क्या। अर्थात् 32 लेन जाँदाखेरि बेफाइदा के भयो भन्दाखेरि जम्मा 32वटा मात्र 0 और 1 जाने भयो क्या, 0 1। तर त्यसपछि सिपियुको पर्फर्मेन्स बढाएर के बनायो भन्दाखेरि यहाँनिर 64वटा लिएर आयो क्या। अब फरक के भयो भन्दाखेरि 64 बिट हुँदाखेरि पहिले 32 बिट मात्र डाटा गइरहेको थियो प्रोसेसरमा, अब 64वटा गइरहेछ क्या। अभियसली के हुने भयो त फास्ट हुने भयो। र यसको फाइदा पनि छ क्या, धेरै मेमोरीहरू यसले सपोर्ट गर्छ। त्यो कुरा म पछि तपाईँहरूलाई भनौँला। यदि मैले भन्न बिर्सेँ भने मलाई कमेन्ट गरेर रिमाइन्ड गर्नु होला, नबिर्सिनु होला है त। सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ वर्ड लेन्थ भनेको केही पनि होइन क्या। वर्ड लेन्थ भनेको के हो भन्दाखेरि सिपियुको हाम्रो क्यापेसिटी हो, जसले के देखाउँछ भन्दाखेरि एकचोटिमा हाम्रो कति बिट डाटा चाहिँ हाम्रो सिपियुसम्म चाहिँ पुग्न सक्छ होइन। ल त्यसलाई हामी वर्ड लेन्थ भन्छौँ। यो 32 बिटबाट स्टार्टिङ हुन्छ, 64 बिट हुन्छ अहिले जेनरली, र एकदम एडभान्स कम्प्युटरमा 128 बिटसम्म हुन्छ है। धेरै पहिलेको कम्प्युटरमा 16 बिट थियो, यो लगभग यो हेर्न चाहिँ पाइँदैन है अहिले। 32 बिट पनि लगभग 2-3 वर्ष अगाडिबाट चाहिँ एकदम हराइसकेको छ। सेकेन्ड ह्यान्ड ल्यापटपतिर चाहिँ 32 बिट हेर्न पाइन्छ। तर अहिलेको मेजरली आउने भनेको कि त 64 बिटमा आउँछ कि त 128 बिटमा आउँछ। ल अर्को आउँछ हाम्रो अटोमेसन है। कम्प्युटरलाई धेरैले अटोमेटिक काम गर्छ भन्छन्, धेरैले अटोमेटिक काम गर्दैन भन्छन्। हुन त अहिले हाम्रो एआई र रोबोटिक्स आउँदैछ, त्यो पार्ट त छँदैन छ। तर अटोमेसन भनेको कम्प्युटरको कस्तो क्यारेक्टरिस्टिक हो भन्दाखेरि कम्प्युटरले काम चाहिँ आफै गर्छ है। तपाईँलाई अचम्म लाग्न सक्छ, किनकि कम्प्युटरलाई त हामी डम भन्छौँ नि त, कि केही पनि गर्दैन। जस्तै मैले तपाईँलाई एउटा एक्जाम्पल दिएँ क्या। जस्तो मानौँ तपाईँलाई चाहिँ कुनै पनि नम्बर जोड्नु पर्ने छ। जस्तो मैले 1 2 3 4 5 6, म के गर्छु त क्यालकुलेटरमा गएर 1 2 3 टाइप गर्छु, प्लस गर्छु 4 5 6, यति इनपुट दिन्छु क्या। ल मैले यो काम गर है भनेर दिएँ, तर क्यालकुलेसन त म गर्दिनँ नि त, आउटपुट पनि म देखाऊ भनेर भन्दिनँ नि त। तर कम्प्युटरले के गर्छ भन्दाखेरि इनपुट लिइसकेपछि आफै जोड्ने काम गर्छ, प्रोसेसिङ गर्छ र आफै आउटपुट देखाउँछ क्या। यति पार्ट त काम के भयो भन्दाखेरि हाम्रो अटोमेटिक त भयो नि त। अर्थात् बुझ्नु पर्दाखेरि के हुन्छ त हामीले कम्प्युटरलाई काम चाहिँ
म्यानुअली दिन्छौँ यो काम गर है भनेर सिकाउने बेला पनि सुरुमा प्रोग्राम बनाउँदाखेरि सफ्टवेयर बनाउँदाखेरि यस्तो काम आयो भने यसरी गर भनेर सिकाउँछौँ। तर त्यो सबै काम भइसकेपछि के गर्छ त्यसले काम आफै गर्छ क्या। त्यो पार्टलाई चाहिँ अटोमेटिक भन्छौँ। जस्तै हामी भिडियो हेर्ने सफ्टवेयर आफै बनाउँछौँ होइन। म्युजिक सुन्ने वा म्युजिक प्ले गर्ने सफ्टवेयर हामी आफै बनाउँछौँ। तर बनाइसकेपछि के गर्छौँ त हामीले जस्ट प्ले बटन क्लिक गर्छौँ। प्ले बटन क्लिक गरेपछि यसले हाम्रो म्युजिकलाई आफै कन्टिन्युसली अगाडि लान्छ होइन। टाइम बढेअनुसार यसले हामीलाई सबै गीतहरू सुनाउँछ, सबै भिडियोहरू देखाउँछ क्या। अर्थात् के भइरहेछ भन्दाखेरि हामीले एकचोटि काम मात्र दिइरहेछौँ। मलाई गीत देखा, मलाई फोटो देखा, मलाई भिडियो देखा, मलाई नम्बर जोडेर दे होइन। तर त्यसपछिको यसले सबै काम के गरिरहेछ त अटोमेटिक गरिरहेछ। त्यो कामलाई हामी के गर्छौँ त कम्प्युटरले अटोमेटिक गरेको हो भनेर बुझ्छौँ है। हुन त अहिले हाम्रो कम्प्युटरले आफै काम लिने आफै गर्ने खालको चाहिँ सफ्टवेयरहरू होइन, त्यसै गरी हाम्रो हार्डवेयरहरू चिपहरू बनाइरहेको छ। तर त्यो बन्ने क्रममै छ, 100% कम्प्लिटली चाहिँ बनिसकेको चाहिँ छैन है त। त्यसै गरी आजको हाम्रो लास्ट पार्ट आएको छ एप्लिकेसन अफ कम्प्युटर। एप्लिकेसन अफ कम्प्युटर हामी के पढ्छौँ भन्दाखेरि के कुरा जान्छौँ भन्दाखेरि कम्प्युटरलाई कहाँ कहाँ युज गर्न सक्छौँ भनेर। लगभग तपाईँलाई थाहा होला कि अहिले कम्प्युटर युज नभएको फिल्ड नै छैन क्या। जहाँ जानुहोस् कम्प्युटर हुन्छ। तपाईँ पसलमा जानुहोस् डाटा स्टोर गर्नको लागि कम्प्युटर हुन्छ। तपाईँ स्कुल कलेजमा जानुहोस् पढाउनुको लागि पनि कम्प्युटर हुन्छ। तपाईँ हस्पिटलमा जानुहोस् केही पनि चेकअप गर्नको लागि एक्सरे लिनको लागि कम्प्युटर हुन्छ। तपाईँ गेम खेल्नुहोस्, गेमहरू डिजाइन गर्नको लागि खेल्नको लागि पनि कम्प्युटर हुन्छ। तपाईँ फिल्म हेर्न जानुहोस्, फिल्म हेर्नको लागि बनाउनुको लागि समेत कम्प्युटर हुन्छ। तपाईँ एस्ट्रोनेटमाथि रकेट बनाउनुहोस्, रकेट उडाउनुहोस्, जे नि कन्ट्रोल गर्नुहोस्, त्यहाँ पनि हाम्रो कम्प्युटर छ क्या होइन। र त मैले भन्न खोजेको के हो भन्दाखेरि कम्प्युटर युज नभएको फिल्ड नै छैन क्या। त्यस्तो भइसकेको छ क्या अहिले। के को कारणले त एक त कम्प्युटर भर्साटाइल छ, एउटै कम्प्युटरले धेरै काम गर्न सक्छ, अर्को भनेको फास्ट छ, एकुरेट छ होइन, नरोकिकन गर्न सक्छ, अटोमेटिक गर्न सक्छ होइन। ती कुराहरू छन्। ल ती कुरामा बेसिस भएर म तपाईँहरूलाई चाहिँ कुन कुन फिल्डमा चाहिँ कम्प्युटर कसरी युज भएको छ त ती कुराहरू म तपाईँहरूलाई थोरै गाइड गर्दै जानेछु है त। फर्स्टमा आउँछ हाम्रो बिजनेस। अब बिजनेसमा चाहिँ हाम्रो कम्प्युटर कसरी युज हुन्छ त्यो कुराहरू हो होइन। हुन त अब बिजनेसमा चाहिँ हाम्रो कम्प्युटरहरू मिटिङ गर्नको लागि यहाँनिर फोटोमा देखाएको छ। र मिटिङ गर्नको लागि कम्युनिकेसन गर्नको लागि अडियो भिडियो कल गर्नको लागि मात्र कम्प्युटर युज हुँदैन है। हाम्रो कम्प्युटरमा चाहिँ सबै डाटाहरू स्टोर गरिन्छ क्या। अर्थात् यो महिनामा हाम्रो कति सामान बिक्री भयो, यो महिनामा हामीलाई कति नाफा भयो, यो महिनामा हामीलाई कति घाटा भयो, हामीसँग स्टकमा कति सामान छ, कुन सामान बढी बिक्री भइरहेछ, कुन सामान कम बिक्री भइरहेछ, कुनमा नाफा कुनमा घाटा, त्यो सबै हाम्रो डाटाहरू के हुन्छ त एक ठाउँमा स्टोर हुन्छ क्या होइन। र त्यसकै बेसिसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो बिजनेसमा होइन कुन कुराले गर्दा हाम्रो फाइदा भइरहेछ क्या। जस्तै एउटा इलेक्ट्रोनिक कम्पनी छ होइन, त्यसले मोबाइल पनि बेच्छ, पेन ड्राइभ पनि बेच्छ, कम्प्युटर पनि बेच्छ होइन। सँगसँगै हाम्रो स्टोरेज डिभाइस भनौँ न हार्ड डिस्कहरू पनि बेच्छ क्या। उसले के गर्न सक्छ भन्दाखेरि मेरो कुन चाहिँ पार्टमा मेरो बढी फाइदा भइरहेछ क्या, कम्प्युटर बेच्दा बढी फाइदा भइरहेछ कि होइन, मोबाइल बढी बिक्री भएर फाइदा भइरहेछ कि, त्यो कुराहरूको एनालाइसिस गर्नको लागि रिपोर्टहरू गर्नको लागि पनि कम्प्युटर सिस्टम युज हुन्छ। र यिनीहरूलाई एक आपसमा कुरा गर्नको लागि होइन सबै काम गर्नको लागि पनि हाम्रो कम्प्युटर युज हुन्छ होइन। अब कोही अमेरिकामा हुन्छ, कोही चाइनामा हुन्छ, कोही इन्डियामा हुन्छ, कोही नेपालमा हुन्छ। अब सबैजना एक ठाउँमा गएर भेट हुँदाखेरि प्लेनको टिकट होइन ट्राभलको टाइम धेरै के हुन्छ त हाम्रो पैसा वेस्ट हुन्छ नि त। त्यो सबै कुरा हाम्रो कम्प्युटरले सेभ गर्छ। यसरी चाहिँ हामीले बिजनेसमा चाहिँ कम्प्युटर युज गर्न सक्छौँ। अर्को आउँछ हाम्रो एजुकेसन। अब एजुकेसनको त के कुरा गरौँ होइन, मैले तपाईँहरूलाई पढाउनुको लागि नै कम्प्युटर युज गरिरहेको छु र तपाईँहरूले मैले पढाएको कुराहरू पढ्नको लागि पनि कम्प्युटर नै युज गरिराख्नु भएको छ क्या होइन। कम्प्युटरले हामीले एजुकेसनमा के हेल्प गरिरहेछ भन्दाखेरि टिचिङ र लर्निङको लागि पनि छ। यसमा पनि हाम्रो दुई तरिकाको छ क्या। एउटा त हाम्रो रियल टाइम, जस्तो मैले तपाईँलाई लाइभ आएर नि पढाइदिन सक्छु होइन। अर्को भनेको मैले पढाएँ तर तपाईँहरूले
पछि गएर आफ्नो भ्याकको टाइममा के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ क्या। जस्तो मैले अहिले पढाएँ, म अहिले फ्री थिएँ, तर तपाईँहरूको अहिले केही काम हुनसक्छ, कतै घर जाएको हुनसक्छ होइन, तर तपाईँहरूको फ्री टाइममा पनि के गर्न सक्नुहुन्छ त यो भिडियो डाउनलोड गरेर पछि पढ्न सक्नुहुन्छ क्या। त्यहाँ पनि छ। सँगसँगै तपाईँले नबुझेको कुराहरू आफ्नो स्कुलको टिचरसँग फोन गरेर मात्र होइन, अनलाइन आएर मात्र होइन, अरू पनि धेरै तरिकाबाट चाहिँ तपाईँहरूले अरू पनि डिफ्रेन्ट टिचरहरूसँग पढ्न सक्नुहुन्छ होइन। अरूले युज गरेको रिसर्च पेपरहरू, अरूले बनाएको डकुमेन्टहरू, अरूले बनाएको युट्युब भिडियोहरू पनि हेरेर पढ्न सक्नुहुन्छ क्या। त्यो कुरा चाहिँ हाम्रो एजुकेसनमा हामीलाई हेल्प गर्छ भयो होइन। त्यसै गरी अरू कुराहरूमा जान्छु है। त्यति मात्र होइन है, तपाईँहरूलाई अरू पनि केही कुराहरू भनिदिन्छु। जस्तो हाम्रो यो डकुमेन्टहरू, पावर पोइन्टहरू पढाउँछौँ नि त, हुन त टिचरले पढाउनुको लागि कम्प्युटर युज गर्छ, त्यसमा चाहिँ हाम्रो डिफ्रेन्ट डकुमेन्टहरू बनाउँछ क्या, पिडिएफ, पावर पोइन्ट, स्लाइडहरू होइन, डिफ्रेन्ट टाइपको डकुमेन्ट बनाएर पढाउने गर्नुहुन्छ। त्यसै गरी तपाईँहरू पढ्नको लागि पनि, सेल्फ स्टडी गर्नको लागि पनि यी सबै कुराहरू चाहिन्छ क्या। जस्तो तपाईँले डकुमेन्ट त राख्नुभयो, तर डकुमेन्ट भएर मात्र पढ्न सक्नुहुन्न नि त, त्यो खोलेर हेर्नको लागि कम्प्युटर चाहिन्छ हो। यसरी चाहिँ हाम्रो कम्प्युटरले चाहिँ एजुकेसन फिल्डमा हामीले युज गरिरहेको हुन्छौँ है त। अब नेक्स्ट हाम्रो कम्प्युटरको युजेज आउँछ हेल्थ एन्ड मेडिसिन। अब यो त प्रायः तपाईँ सबैले हेर्नुभयो होला क्या। अहिले कम्प्युटर चाहिँ हाम्रो मेडिकल फिल्डमा रेकर्ड राख्नको लागि मात्र होइन क्या, हाम्रो होइन कुन रोग लागेको छ पत्ता लगाउनको लागि मात्र होइन, अरू धेरै इन्ट्रेस्टिङ कुराहरूको लागि पनि युज हुन्छ। म तपाईँहरूलाई भन्छु क्या। जस्तै पहिला हामी हस्पिटलमा जाँदाखेरि लाइनमा बस्थ्यौँ होइन, अहिले के गरेछ भन्दाखेरि त्यसलाई पनि कम्प्युटर युज गरेर म्यानेज गरिएको छ क्या। अहिले हाम्रो टोकन सिस्टम आएको छ क्या होइन। तपाईँहरू हस्पिटलमा जानुहुन्छ, के पाइन्छ त, टोकन पाइन्छ क्या होइन। एउटा टोकन लिने, अनि त्यो कम्प्युटरले के गर्छ त, टोकन अनुसार आफै पालो दिन्छ क्या। यति नम्बरको पेसेन्ट जानुहोस्, यति नम्बरको पालो आयो भनेर त्यहाँ पनि कम्प्युटर छ है त। टोकन त छँदैछ होइन। त्यसपछि हामी आउँ न मेन कुरातिर आऊँ। सुरुमा चाहिँ हाम्रो कम्प्युटरहरू हस्पिटलमा कसरी युज गरियो है त। सुरुमा हाम्रो हस्पिटलहरूमा रेकर्डहरू किपिङको लागि क्या, रेकर्डहरू राख्नको लागि। जस्तै हेरौँ न, पहिले त फाइलहरूमा राखिन्थ्यो क्या होइन। मान्छे आयो, फाइलमा नाम लेख्यो होइन, राख्यो, ल यो मान्छे यति बजे आएको थियो होइन। तर मानौँ कि त्यो मान्छेमा केही अब रिपोर्ट पुलिस केस गऱ्यो होइन, त्यस्तो केसमा त्यो मान्छेको बारेमा खोज्नु पऱ्यो क्या। अब कसरी खोज्ने त, एकदम टाइम लाग्छ कि। हेर्नु न, तपाईँले यहाँ गएर हेर भन्यो भने के गर्नुहुन्छ त, अब एकाएक सबै हेर्नु पऱ्यो क्या, कहाँ छ होइन, एकदम खोज्न टाइम लाग्ने भयो क्या हो। यो सबै कुरालाई चाहिँ हाम्रो डाटाबेसले रिप्लेस गरेको छ क्या होइन। डाटाबेसहरू तपाईँहरूलाई म पछि पढाउँला, हाम्रो एउटा सेपरेट मेम्बरले पढाउन सक्नुहुन्छ। तर डाटाबेसले हामीलाई के हेल्प गर्यो भन्दाखेरि सबै डाटाबेस चाहिँ हाम्रो कम्प्युटरमा हामीले स्टोर गर्छौँ। डाटाबेसमा के गर्छौँ, हामी सिधै नाम राखेर सर्च गर्छौँ क्या। जस्तो मानौँ रामको पुलिस केस पऱ्यो त, ल राम मैले हाने है होइन, ठ्याक्कै रामको सबै डिटेलहरू आउँछ क्या। कुनै पैसाको केसमा पनि हुनसक्छ नि त होइन। अब हस्पिटलमा आयो, बिरामी भयो, चेकअप गरायो, तर चेकअप गराएपछि उसले के भन्यो भन्दाखेरि मैले सबै पैसा पेमेन्ट गरिसकेको छ क्या। कुनै बेला त आधी पेमेन्ट गर्न बाँकी हुनसक्छ नि त। त्यस्तो केसमा यो फाइलमा गएर सबै डिटेल हेर्न त गाह्रो हुनसक्छ नि त। त्यस्तो बेसमा हामी डाटाबेसमा हेर्छौँ, सिधै सर्च गर्छौँ कि राम पेसेन्ट नम्बर यति होइन, लोकेसन यहाँको भन्ने बित्तिकै ठ्याक्कै विदिन अ सेकेन्ड क्या, 10-5 सेकेन्ड पनि लाग्दैन क्या। कुनै फास्ट हुन्छन्, विदिन अ सेकेन्डमा हामी के गर्न सक्छौँ त, हेर्न सक्छौँ कि ल यो पेसेन्टको डिटेल यो हो, यो बिरामी भएको थियो, यति गते आएको थियो, यति पैसा बाँकी छ, एकछिनमै हुनसक्छ क्या। एउटा त यहाँनिर हाम्रो कम्प्युटर युज हुन्छ। त्यसै गरी अर्को भनेको रोगहरू पत्ता लगाउनको लागि पनि क्या होइन, कि कुन रोग छ होइन। अब मान्छेको आँखाले त सबै हेर्न सकिँदैन नि त होइन। त्यसको लागि हाम्रो कम्प्युटरहरू युज भएको हुन्छ, एक्सरेहरू लिनको लागि नि कम्प्युटर युज हुन्छ। त्यति मात्र होइन क्या, अहिले कम्प्युटरहरू के को लागि पनि युज भयो भन्दाखेरि कुन लक्षणहरू होइन, कुन सिम्पटम्सहरू देखायो भने कुन रोग हुने, र यो सिम्पटम्स देखाएपछि फ्युचरमा मान्छेलाई चाहिँ कुन रोग लाग्न सक्छ क्या, त्यो प्रिडिक्सन गर्नको लागि पनि अहिले हेल्थ र मेडिकल साइन्समा चाहिँ हाम्रो कम्प्युटर युज भइरहेको छ क्या। औषधिहरू बनाउनुको लागि, पत्ता लगाउनुको लागि, धेरै कुराहरूको लागि युज भइरहेको छ। अब डिटेलमा आफै रिसर्च गर्न सक्नुहुन्छ, तर यति जाने पनि इन्ट्रोडक्सन पार्टको लागि चाहिँ इनफ हुन्छ। अब साइन्सको बारेमा त मैले धेरै भनिराख्नु पर्दैन,
साइन्सको लागि, स्पेसको लागि, रिसर्च सेन्टरको लागि होइन, कम्प्युटर नभइकन हुँदै हुन्न क्या। अब सबै कुराहरू हातले क्यालकुलेसन गरेर पोसिबलै छैन क्या। म तपाईँहरूले यसको पनि एकदम राम्रो इक्जाम्पल दिन्छु। पक्नु है त। साइन्सको पनि धेरै फिल्डहरू छन् होइन। अब साइन्सको आफ्नै रिसर्चहरू हुन्छ नि त, त्यसमा पनि युज भइरहेको हुन्छ कम्प्युटरहरू, किनकि त्यो क्यालकुलेसनको लागि एकदमै पावरफुल कम्प्युटर चाहिन्छ क्या। यी हाम्रो घरमा युज हुने जुन नर्मल कम्प्युटरहरू छन् नि, जुन हामी i3, i5, i7 भन्छौँ, र यस्तो कम्प्युटरहरू युज हुँदैन। यिनीहरूको आफ्नै सुपर कम्प्युटर हुन्छन्, जुन चाहिँ हाम्रो मल्टिपल कम्प्युटरहरूलाई चाहिँ कम्बाइन गरेर एउटा कम्प्युटर बनाएको हुन्छ क्या। किनकि यिनीहरूको पुरानो डाटाहरू पनि एकदमै धेरै स्टोर भएर राखेको हुन्छ। तिनीहरूलाई प्रोसेस गर्नको लागि, स्टोर गर्नको लागि पनि एकदम ह्युज एमाउन्टमा रिसोर्सेसहरू चाहिन्छ क्या। त्यो हाम्रो नर्मल कम्प्युटरमा पोसिबल छैन। त्यही भएर यिनीहरूले एकदमै पावरफुल कम्प्युटरहरू युज गरेको हुन्छन्। त्यसै गरी हाम्रो स्पेस भनौँ न होइन, एस्ट्रोनटहरूले रकेटहरू उडाउनको लागि पनि एकदमै पावरफुल कम्प्युटरहरू युज गरेको हुन्छन् क्या। जुन हाम्रो नर्मल कम्प्युटरको प्रोसेसिङले, रिसोर्सेसहरूले चाहिँ त्यसलाई ह्यान्डल नै गर्न सक्दैन क्या। त्यस्तो कुराहरूमा हाम्रो कम्प्युटरहरू युज भएको हुन्छन्, तर एकदमै पावरफुल कम्प्युटरहरू चाहिँ हुन्छन् है। अर्को फिल्ड आउँछ हाम्रो इन्टरटेनमेन्ट। र साइन्सको कुरामा मैले इलेक्ट्रिक कुराहरू पनि जोड्दै है त। जस्तै यहाँ चिप हेर्दै हुनुहुन्छ नि, नर्मली डिजाइन गर्न चाहिँ हामीलाई कम्प्युटर नै चाहिन्छ क्या। किनकि हातले डिजाइन गर्न पोसिबलै छैन क्या। यहाँ ओभरल्याप हुने, ग्याजाङ गुजुङ हुने होइन। त्यसै गरी हाम्रो टेस्ट गर्नको लागि होइन, सिमुलेसनहरू गर्नको लागि एकदमै गाह्रो हुन्छ क्या हातबाट, जुन सकिँदैन क्या। त्यस्तो केसहरूमा पनि हाम्रो कम्प्युटर नै युज भइरहेको हुन्छ है त। अर्को आउँछ हाम्रो इन्टरटेनमेन्टको फिल्डहरू है। अब इन्टरटेनमेन्ट भन्ने बित्तिकै तपाईँले बुझिसक्नु होला, गीत सुन्नको लागि होइन, भिडियो सुन्नको लागि, गेम खेल्नको लागि, गेम हेर्नको लागि, गीत बनाउनको लागि, गेम बनाउनको लागि, सबै कामहरूमा लगभग कम्प्युटर चाहिन्छ क्या। यतिसम्म हुन्छ कि फिल्म बनाउनको लागि मात्र होइन, एक्स्ट्रा अर्डिनेरी होइन, एकदम पावरफुल भिजुअल इफेक्ट देखाउनको लागि पनि कम्प्युटरको युज भएको हुन्छ क्या। जस्तो बाहुबली हेर्नुभयो होला होइन, तपाईँले आइरन म्यान हेर्नुभयो होला, हाम्रो एभेन्जर हेर्नुभयो होला होइन। साउथ फिल्मकै कुरा गरौँ न, एकदम हिरो पनि सुपरम्यान भन्दा कम हुँदैन क्या। त्यो एकदम भिजुअल ग्रेट इफेक्टहरू देखाउनको लागि होइन, त्यसमा भएको म्युजिकहरू, भिडियोहरूमा एकदम क्वालिटी राम्रो ल्याउनको लागि पनि कम्प्युटर युज हुन्छ। र त्यो बनाउनको लागि मात्र होइन क्या, त्यो बनाइसकेपछि हेर्नको लागि पनि हामीलाई कम्प्युटर चाहिन्छ। अब गेमिङको कुरा गर्दाखेरि चाहिँ हाम्रो नर्मली मोबाइलहरू, कम्प्युटरहरू पनि इनफ हुन्छन्। अब हाई बजेट छ भने एकदम रियल टाइम गेमिङहरू वा एकदम गेमिङको राम्रो एक्सपिरियन्स चाहिन्छ भने त्यस्तो केसमा चाहिँ हाम्रो यो प्ले स्टेसनहरू होइन, भिआरहरू हालेर चाहिँ खेल्ने गरिन्छ है त। अर्को आउँछ हाम्रो कम्प्युटर ग्राफिक्स। कम्प्युटर ग्राफिक्स भनेको लगभग अहिले एकदमै ठुलो फिल्ड भइसकेको छ। यसमा हाम्रो जबहरू पनि पाउने एकदम राम्रो छ अहिले, स्कोपहरू नेपालमा पनि धेरै राम्रो छ। अब यहाँनिर ग्राफिक्स भन्दा पनि ग्राफतिर जाऊँ न। ग्राफ भनेको जेनरली के हो त, हाम्रो लाइनहरूको कलेक्सन हो नि त होइन। त्यहाँ हामी के गर्छौँ भन्दाखेरि यो ग्राफमा चाहिँ डिफ्रेन्ट लाइनहरूलाई चाहिँ कम्बाइन गरेर मिलाएर एउटा कुनै स्केच बनाउँछौँ, फोटो बनाऊँ वा एउटा नर्मल पिक्चर बनाउँछौँ होइन। र कम्प्युटर ग्राफिक्सलाई जेनरली हामी के गर्छौँ, कम्प्युटर ग्राफिक्सले के बुझाउँछ भन्दाखेरि कम्प्युटर वा इलेक्ट्रोनिक डिभाइसहरूको युज गरेर यदि हामी ग्राफहरू बनाउँछौँ, ग्राफहरूको डिजाइन गर्छौँ होइन, स्केचहरू बनाउँछौँ वा कुनै हामी भनौँ न चित्रहरू भनौँ वा त्यस्तो केही एडिटिङहरू गर्छौँ भनेदेखि त्यो फिल्डलाई चाहिँ हामी कम्प्युटर ग्राफिक्स भन्छौँ है। अब कम्प्युटर ग्राफिक्सको लागि धेरै तरिकाले गर्न सकिन्छ। एउटा त हामी नर्मली आफै ड्रइङ गरेर पनि गर्न सक्छौँ। जस्तो मेरो यो टच हो, मैले यहाँनिर होइन त्यस्तो राम्रो पिक्चर चाहिँ बनाउन आउँदैन। त्यही पनि हामी के गर्न सक्छौँ भन्दाखेरि पिक्चरहरू बनाउनुको लागि, ग्राफहरू बनाउनुको लागि एउटा आफै युज पनि गर्न सक्छौँ। अर्को भनेको एकुरेसीको लागि होइन, चाहेको जस्तो डिजाइन निकाल्नको लागि होइन, प्रोग्रामिङहरू युज गर्न सक्छौँ क्या। तर प्रोग्रामिङबाट राम्रो बनाउनको लागि त्यसको लागि एल्गोरिदम पनि एकदमै राम्रो हुनुपर्छ क्या। जति राम्रो एल्गोरिदम छ, जति राम्रो त्यसको म्याथमेटिकल फङ्सनहरू छ, त्यति नै हाम्रो एकुरेट लाइनहरू आउँछन् क्या। जस्तो प्लेनमा हेर्नु न, जुन हाम्रो यो प्रोग्राम युज गरेर लाइनहरू ड्रइङ गरिएको छ
हैन। यो हातले तान्दाखेरि अलि बाङ्गो हुनसक्छ क्या, तर कम्प्युटर प्रोग्रामबाट गर्दाखेरि चाहिँ हाम्रो एकदम एकुरेट, एकदम प्रिसाइज र एकदम फ्रेस हुन्छ क्या, क्वालिटी पनि एकदम राम्रो हुन्छ। तर यसको लागि हाम्रो म्याथमेटिकल फङ्सन पनि एकदम राइट हुनुपर्छ है त। त्यो कुराहरू भयो। त्यति मात्र होइन, हाम्रो एनिमेसनको लागि होइन, कार्टुनहरूको लागि होइन, जस्तो हाम्रो फिल्महरूमा नि हेर्छौँ, कार्टुनहरूमा नि हेर्छौँ, त्यो सबैमा हाम्रो ग्राफहरू बनाउनुको लागि, ग्राफिक्सहरू बनाउनुको लागि कम्प्युटर नै युज भइरहेको हुन्छन् है त। ल अहिलेको लागि हामी यति नै गर्छौँ र आज हामीले मेनली 3टा पार्टहरू पढ्यौँ है त च्याप्टर 1 को, जसमध्ये हाम्रो कम्प्युटर सिस्टमको इन्ट्रोडक्सन थियो, कम्प्युटर के हो, यसको डेफिनेसन के हो, के काम गर्छ एकदम बेसिकमा। त्यसपछि हामीले क्यारेक्टरिस्टिक पढ्यौँ कम्प्युटरको होइन, जसमा हामीले कम्प्युटरलाई चाहिँ के क्यारेक्टरिस्टिक हुन्छन्, जस्तै स्पिड हुन्छ होइन, कति फास्ट गर्न सक्छ, त्यसलाई कम्प्युटरको स्पिडहरूलाई कसरी कम्पेयर गर्ने, कसरी मेजर गर्ने कुराहरू भयो। त्यसै गरी हाम्रो भर्साटिलिटी आयो होइन, स्टोरेजको कुराहरू, डिफ्रेन्ट कुराहरू छन्, यसमा धेरै टाइम लिन चाहन्न। त्यसै गरी फाइनल एट द इन्डमा हामीले के पढ्यौँ भन्दाखेरि कम्प्युटरलाई चाहिँ हामीले कहाँ युज गर्न सक्छौँ त, कस्तो कस्तो तरिकाले युज गर्न सक्छौँ, किन जरुरी छ, त्यो कुराहरू हामीले पढ्यौँ होइन। आजको भिडियोमा म यति नै गर्छु। तपाईँहरूलाई केही कन्फ्युजन छ, केही अझै जान्ने इच्छा छ भने हामीलाई तल कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो च्यानललाई चाहिँ एज अ च्यानल भन्दा पनि मैले एज आफ्नो एजुकेसन प्लेटफर्म भन्छु कि, यसलाई हाइली सपोर्ट गर्नु होला। सपोर्ट गर्नको लागि लाइक र सेयर चाहिँ एकदमै जरुरी छ है, लाइक र सेयर चाहिँ एकदमै गर्नु होला। र मलाई थाहा छ जहाँसम्म तपाईँहरूले सब्सक्राइब चाहिँ गरिसक्नु भएको छ। यति भन्दा मैले बिदा मागेँ। थ्याङ्क यू फर टाइम। म सुभाष चौधरी, आइएसपी नेटवर्क इन्जिनियर, बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।